नमस्कार, कार्यक्रम तेस्रो आँखामा तपाईलाई स्वागत छ। म छत्रशंकर सगरमाथा टेलिभिजन संचार जगतमा तपाईको तेस्रो आँखा यही उद्घोषका साथ हामी तपाईहरूलाई सूचना दिने अभियानमा छौं। कार्यक्रम तेस्रो आँखा समाजको यस्तो दृष्टि हो जसले समाजका हरेक घटना तथा दुर्घटनालाई सूक्ष्म तरिकाले विश्लेषण गर्छ। आजको कार्यक्रममा हामी द्वन्द पीडितको वास्तविक अवस्था र राहत तथा क्षतिपूर्ति सम्बन्धी प्रसङ्ग जोड्नेछौँ। 11 वर्षीय माओवादी विद्रोहमा 16,000 भन्दा बढी नागरिकले ज्यान गुमाए, 68,000 भन्दा बढी नागरिक विस्थापित भए। 11 वर्षपछि देशमा शान्ति छायो, विद्रोह गरेको शक्ति माओवादी सरकारमा पनि पुग्यो। तर ती तमाम विस्थापित तथा द्वन्द पीडितले न्याय पाउन सकेन, विस्थापितहरू घर फर्कने वातावरण बनेन। आखिर शान्ति प्रक्रियापछि द्वन्द्वको घाउ निको हुने भन्दा पनि चहराउँदै गएको छ। मुलुकमा 11 वर्षे सशस्त्र द्वन्द्व अन्तको घोषणा गरेर शान्तिपूर्ण नयाँ नेपाल परिकल्पना गरिएको 4 वर्ष भएको छ। द्वन्द्वका क्रममा मुलुकमा राज्य तथा विद्रोही पक्षबाट 16,000 नागरिकले ज्यान गुमाएको कहाली लाग्दो तथ्याङ्क छ। यसले नेपाली समाजमा छाडेको दीर्घकालीन असरको कुनै लेखाजोखा छैन। 70 अर्ब बराबरको भौतिक संरचना भन्दा पनि द्वन्द्वका कारण सर्वस्व छाडेर हिँडेकाहरूको पीडा दर्दनाक छ। द्वन्द्वकालमा 50,000 नागरिक सम्पूर्ण रूपले थार थलोबाट विस्थापित भएका थिए। तीमध्ये धेरै अहिले पनि विचल्लीमा छन् र राज्यले पीडितलाई न्याय दिएर द्वन्द्वको घाउमा मलम लगाउनुको सट्टा उल्टै राजनीतिक अपराध गर्नेहरूको संरक्षण गरिरहेको छ। राज्यको त्यही गैर जिम्मेवार चरित्रको शिकार भएका छन् गोर्खा फुजेल 7 चमतीका नन्दप्रसाद अधिकारी र नूर प्रसाद अधिकारी। माओवादीले अहिले पनि गौरव गर्ने जनयुद्ध सुरु गरेको युद्धभूमि गोर्खाका नन्दप्रसाद अधिकारी आफ्नो 17 वर्षीय छोरा कृष्ण प्रसाद अधिकारीलाई तत्कालीन विद्रोही माओवादीका कार्यकर्ताले पुरानो दुश्मनी साध्नैका लागि 2061 साल जेठ 24 गते चितवनमा कब्जामा लिएर मारेपछि आफ्नो परिवार सधैँ असुरक्षित रहेको बताउँछन्। छोरालाई राज्यका लागि सुराकी गरेको आरोपमा मारेपछि अधिकारी परिवार विक्षिप्त भयो र त्यसपछि लगातार आफूलाई माओवादी बताउने एउटा समूहले परिवारका बाँकी सदस्यलाई पटक पटक धम्की समेत दियो। असुरक्षा बढ्दै गएपछि नन्द प्रसाद र नूर प्रसादले स्थानीय दलका नेता प्रशासन र प्रहरीसँग गुहार मागे। चितवन तथा गोर्खा प्रहरीले हत्याका आरोपीलाई बोलाएर केरकार गर्दा उल्टै हत्यामा संलग्न भनी किटानी गरिएका अजीब पौडेल, भीमसेन पौडेल, छविलाल पौडेल, वेद प्रसाद पौडेल र पम्फा धमलाले प्रहरीकै अगाडि यो घटनालाई चर्काए, थप भौतिक कारवाही हुने चेतावनी दिए र प्रहरीले कारवाही प्रक्रिया अघि बढाउन सकेन। यी मान्छेहरूले मेरो भाइलाई चितवन गएको बेला मार्न लगाएको रहेछ र यो पछि खोज्दै जाने क्रम सुरु भएपछि यिनीहरूबाट घरमा हामीलाई तनाव भयो, विभिन्न प्रकारको मानसिक रूपबाट र व्यावहारिक रूपबाट टर्चरहरू पुर्याउने काम गरे। कहिले खाने पानीहरू बन्द गर्न लगाउने, कहिले बिजुली बत्तीहरू बाल्न नदिने, गाउँमा सरसामान किन्ने र छर छिमेकीहरूको सहयोग बन्द गर्ने गरेर दुःख पुर्याउँदै आए र विभिन्न प्रकारको व्यावहारिक रूपबाट अत्याधिक कष्टकर बनाए र त्यसको बावजुद पनि हामीले चाहिँ अपराधीहरू हुन् भन्ने कुरा भएपछि प्रशासनिक ढङ्गबाट किटानी जारी 2062 मङ्सिरको 26 गते विधिवत ढङ्गबाट प्रहरीमा किटानी जारी दर्ता गरेपछि ती अपराधी छविलाल पौडेल र जानुका पौडेलबाट चाहिँ त अब भाइ मारिसके त अब हामीलाई कारवाही गर्नको लागि किटानी जारी पुलिस प्रशासनमा हाल्ने भनेर त्यसपछि उनीहरूले पटक पटक
तनावहरु दिन थाले त्यसपछि भाई मारेको त्यो किटानी जायरी दर्ता गरिसकेपछि मैले म घर कहिले पनि जान पाइन जब म घर जान्थे त्यो रातमा कि त छविलाल पौडेल कि त रुद्रप्रसाद पन्त मलाई घरमै थर्काउन आउँथे र मलाई कहिले घरमा बस्ने वातावरण बनेर म सधैँ बाहिर बाहिर रहनु पर्यो आफ्नो 17 वर्षीय छोरालाई माओवादी कार्यकर्ताले नेपाली सेनाको जागिरे हो भन्दै गलत आरोप लगाएर मारेको सम्झँदै नन्दप्रसाद अहिलेसम्म विभिन्न निकायको ढोकामा पुगिसकेका छन् राष्ट्रपतिको कार्यालयदेखि प्रधानमन्त्रीको कार्यालय र मानव अधिकार आयोगदेखि प्रहरीको मुचुल्का समेतले हत्याराको किटानी भइसकेको भन्दै कारवाहीका लागि फाइल उठाएको छ तर कारवाहीको प्रक्रिया थाल्न साथ गृह मन्त्रालयले माथिको दबाब भन्दै प्रक्रिया बन्द गर्छ अपराधीहरू समात्न नसक्नुको कारण चाहिँ अब प्रशासनले अन्तिम समयमा मलाई जानकारी दिएको भनेको माओवादीहरूको कारणले गर्दाखेरि मैले तपाईँको काम गर्न र तपाईँलाई न्याय दिन सकिनँ भन्ने काम चाहिँ डिएसपी गीता उप्रेती र सिडिओ जीवन कुमार ओलीले गोर्खा जिल्ला प्रहरी कार्यालयमै जानकारी गराउनु भयो र जिल्ला प्रहरी कार्यालयमा नै उनीहरू आएर 30 वर्ष पहिलाको डिसिपीले मारेको मार्ने हो भन्दाखेरिमा त्यति बेला डिएस साहबले आफ्नो सञ्चार सेट बन्द गरेर आफ्नो कक्षतिर जानुभयो सिडिओ साहब शिर झुकाएर त्यहीँ बसिरहनु भयो र स्थिति तनावपूर्ण भयो यस्तो भएको हेर्नुहोस् अनि त्यस्तो परिस्थितिमा हामी केही पनि गर्न सक्दैनौँ माओवादीका कारणले गर्दाखेरिमा काम गर्न दिएन भन्ने कुरा चाहिँ डेसाप गीता अपरेटले प्रष्ट भन्नुभएको थियो र म सक्दिनँ भन्नुभयो कारण त्यही रहेछ अब अहिले ती चारजना अपराध नत्र भने ती चारजना अपराधीको पछि कुन चाहिँ संस्था छ त भन्दाखेरिमा समग्र रूपबाट देखियो माओवादी नै भएको ठहर हुन आयो फाइल चाहिँ अब उताबाट फाइल जिल्ला प्रशासनबाट फाइल पठाइयो सिडिओ साहबले हामीले सबै चिजहरू भएर पठाइएको छ सबै चिज जे जे छ त्यो कुरा लेखेर पठाइएको छ भनिएको छ त्यो सत्य कुरा लेखेर पठाए त उहाँहरूले छिटो गरिदिनु पर्थ्यो होला नि त यहाँनिर के रहस्य छ त्यो रहस्यमै कुरा चाहिँ अड्कियो फाइल जिल्ला गोर्खा जिल्लाबाट मन्त्रालय आयो मन्त्रालयबाट चितवन गयो एकचोटि गृह मन्त्रालयबाट चितवन जिल्ला प्रशासन गयो जिल्ला प्रशासनबाट फेरि त्यो फाइल फर्केर गोर्खा प्रशासन हुँदै फेरि गृह मन्त्रालयको शाखामा आएर सहसचिव शङ्कर प्रसाद कोइराला र फेरि शान्ति सुरक्षा महाशाखा प्रमुख तथा गृह प्रवक्ता जयमुकुन्द खनालज्यूको शाखामा फाइल अड्केर बसेको छ माओवादी नेतृत्वले पनि अधिकारी परिवारको पीडा सुनिसकेको छ काङ्ग्रेसका नेताहरूले पनि पटक पटक फोन गरेर अपराधीलाई कारवाही गर्न माओवादीलाई आग्रह गरेका छन् प्रहरीले पनि धेरै पटक हत्यामा संलग्न भनिएकाहरूको धम्की सुनेको छ मानव अधिकार आयोगले कृष्ण प्रसाद अधिकारीको हत्या पछिको प्रहरी मुचुल्का र त्यसपछिका हरेक घटना अध्ययन गरेर दोषीलाई उन्मुक्ति नदिन राज्यलाई भनेको छ तर माओवादीका केही केन्द्रीय नेताले यो घटनाबारे छानबिन गरिए नराम्रो हुने चेतावनी दिएपछि प्रहरी चुप बस्न बाध्य भएको छ अहिले हामी सिंहदरबारभित्र जान पाएन हेर्नुहोस् अब त्यो किन चाहिँ जान पाइएन गृह मन्त्रालयमा जान चाहिँ काम हाम्रो उहाँ त फाइल जम्मै उहाँ जम्मै ठाउँबाट आएर त्यहीँ बसेका छन् कि काम गर्न सक्दिनँ भनेर फाइल निकालेर दिनु पऱ्यो अन्तर्राष्ट्रिय जिल्ला बुझाइदिनु पऱ्यो कि काम गर्नु पऱ्यो चारजना अपराधीलाई चाहिँ छविलाल पौडेल जनुका पौडेल भीषण पौडेल परशुराम पौडेल विष्णु तिवारी यी चारजनाले गर्दा चाहिँ रोकाएर चाहिँ राखेर विस्थापित पीडितलाई चाहिँ भेट जान नदिने उनीहरूलाई चाहिँ भेट जान दिने यो के हो यो नियम कानुन के हो यसमा चाहिँ अब हामीलाई चाहिँ न्याय नदिने हो भनेदेखि त्यही अनुसारले भन्नु पऱ्यो हाम्रो क्षति धेरै हुँदै गएको छ अब हाम्रो वस्तुभाव पालेर हामी खाइरहेको खेत किसान गरिरहेको मान्छे अब कसले तिर्ने हो यो भनेर चाहिँ पहिला गृह मन्त्रालय भन्दाखेरि तपाईँ अहिले चाहिँ बस्दै गर्नु कि अपराधले बेहोर्छ कि सरकारले बेहोर्छ भन्दै भन्दै झुलाउँदै झुलाउँदै राखेर अहिले बन्दित गराएर चाहिँ हामीलाई राखाएर हाम्रो परिवारै चाहिँ अहिले विस्थापित बनाएर यता र उता लङ्गारबुङ्गा बनाएर कहिले छोराले दुःख दिएको भन्ने कहिले अरू दुःख दियो भन्ने कुनै कुन अपराधले चाहिँ दुःख दिएर रोकेको छ त्यो हामीलाई चाहिँ खुल्ला चाहिँ रूपमा चाहिँ यसले फलानले दिएन भनेर त्यहाँ ल्याएर भेडाएर चाहिँ अहिलेसम्म हामीलाई कुरा गराएका छैनन् यताउता मात्रै गराएका छन् अधिकारी परिवारको एकजना सदस्य मारिएर पनि यो घटना सेलाएन त्यसपछि त झन माओवादीका नाममा केही व्यक्ति लगातार खनिए र अन्तत उनीहरूलाई थातथलो छाड्न बाध्य बनाइयो माओवादी कार्यकर्ताले तत्काल घर नछाडे बाँकी सदस्यको हत्या गर्ने धम्की दिनदिनै दिएपछि नूर प्रसाद आफ्ना वृद्ध बाबुआमा लिएर शहर पसे राजधानीले त
पक्कै न्याय देला भन्नेमा ढुक्क भएर राजधानी आएका नूर प्रसादको परिवारलाई राजधानीले झन् निराश बनायो। वृद्ध आमालाई उनले वृद्धाश्रममा लगेर राखे भने बाबुको हत्या हुने धम्कीका कारण दिनदिनै होटल फेरेर बाबु र आफ्नो ज्यान जोगाइरहेका छन्। मेरो परिवारमा बुवा, आमा, एउटा श्रीमती र एउटा बच्चा छ, श्रीमतीसँग एउटा बच्चा छ। आमा चाहिँ अहिले कालीमाटीको डेसाबाट यो सोल्टी मोड स्थित एक अनाथालयमा राखिएको छ। बुवा सँगै हुनुहुन्छ, मैले अहिले न्यू मोरङ भूमिका गेस्ट हाउस नयाँ बस्तारमा त्यहाँ बसिरहेका छौँ। 2064 साल पुस 10 गते माओवादी कार्यकर्ताको धम्कीकै कारण थारथलो छाडेपछि यिनीहरू कहिल्यै घर गएका छैनन्। पुर्ख्यौली जमिन र घरमा माओवादीले झण्डा गाडेको छ र स्थानीय नेताले अधिकारीलाई माओवादीको सदस्यता लिएर मात्र गोर्खा फर्कन चेतावनी दिइरहेको छ। तर नूर प्रसाद आफू आजसम्म राजनीतिमा नलागेको र कसैको दबावमा राजनैतिक दलको झोला बोक्न नजाने अडानमा छन्। पहिला सुरक्षाको कुरा हुनु पर्यो, त्यसपछि अपराधीहरू समातिनु पर्यो, आफ्नो भाइ मार्ने, हामीलाई लखेटी पीडा पुर्याउने अपराधीहरूलाई कानुनी कारवाही हुन पर्यो, अनि त्यसपछि आफ्नो सम्पत्तिमा सहज ढङ्गबाट गएर बस्न पाउने वातावरणको निर्माण हुन पर्यो र यो तत्काल गरिदिनु पर्यो भन्ने हो। अहिले कतिसम्म भएको छ भने नन्द प्रसाद र नूर प्रसादलाई गृह मन्त्रालयका पिएनदेखि सचिवसम्मले चिनिसकेका छन्। मानव अधिकार आयोगका कर्मचारीले धेरै पटक न्यायका लागि सिफारिस गरेका छन्। शान्ति मन्त्रालयमा राहत तथा पुनर्वासको ठेक्का लिएर बसेकाहरूले गृह मन्त्रालय जानुपर्छ भन्दै फाइल बनाएका छन्। प्रधानमन्त्रीको कार्यालयले गृह मन्त्रालयलाई ठाडो पत्र लेखी पठाएको छ। राष्ट्रपतिको कार्यालयले पनि न्यायका लागि सरकारलाई भनेको छ। तर पनि नूर प्रसादहरूले आजसम्म द्वन्द पीडितको सूचीमा समेत नाम लेखाउन सकेका छैनन्। 2061 सालदेखि थारथलो छाडेर हिँडेको अधिकारी परिवारलाई अहिले गृह मन्त्रालयले सिंहदरबारभित्र छिर्नै नदिनु भन्ने आदेश दिएको छ। त्यसैले उनीहरू न्यायका लागि गैर सरकारी निकायलाई गुहार्दै हिँड्न थालेका छन्। वृहत शान्ति सम्झौतामा द्वन्द पीडितलाई न्याय दिनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने स्पष्ट लेखिएको छ। युद्धकालमा कब्जा गरेको चल अचल सम्पत्ति तत्काल फिर्ता गर्ने भन्दै माओवादीले शान्ति सम्झौता पछि पनि 32 पटक प्रतिबद्धता जनाएको छ। तर पनि नूर प्रसादको सम्पत्तिमा अहिले पनि छविलाल पौडेलले रजाई गरिरहेका छन्। माओवादीले यस्ता द्वन्द पीडितलाई न्याय दिनुको सट्टा उल्टै सुराकी छाडेर मानसिक यातना दिइरहेको छ। व्यक्ति हत्यामा संलग्नहरू माओवादी कार्यकर्ता भएकै आडमा निर्धक्क घुमफिर गरिरहेका छन्। प्रहरीले पनि अपराधमा संलग्नलाई चिनेको छ। कारवाहीका लागि प्रशासनले पनि प्रशस्तै आधार जुटाएको छ। तर गृह मन्त्रालयका अधिकारीहरू भन्छन् प्रधानमन्त्री अथवा माओवादी नेतृत्वले आदेश नदिएसम्म फाइल अगाडि बढाउन सकिँदैन। लखेटेको पनि घरबाट अहिले 7 वर्ष भयो छोरो मारेको, छोरो मारेपछि ठुलो चाहिँ छोरो घरमा बन्द सकेन, अपराधीहरूले घेरा हाले र बाहिर ऊ त जा बाबु बाहिर बस भने र हामी घरमा बुढाबुढी बसेर चाहिँ खेती किसान गरेर वस्तु पालिरह वस्तुभाव पालेर धन्दा गरेर बसिरहेको मान्छेलाई 8-9 पल्टसम्म घरमा गएर चाहिँ घर घेराउ गर्ने, पिट्ने, चुट्ने, खाने पानी बन्द गर्ने, बिजुली बन्द गर्ने, सासिमनाको मान्छेलाई उठाउने, त्यो कहिलेसम्म न्याय हुने हो हाम्रो कि नहुने हो भनेदेखि होइन भन्नु पर्यो। अहिले चाहिँ अब चाहिँ हाम्रो चाहिँ अब धेरै चाहिँ नि आर्थिक अवस्था बिग्रिसकेको छ। यो न्याय चाहिँ कि मरिसकेपछि चाहिँ लाठ, अब अहिले चाहिँ कुनै चाहिँ मन्त्रालयमा जान नपाउने, गृह मन्त्रालयमा जान नपाउने, आफ्नो चाहिँ पार्टीहरू चाहिँ सबै चाहिँ खडा गरेर चाहिँ कानुन छ भनेर चाहिँ बसिरहनु गरिरहेछन्। अहिले चाहिँ हाम्रो चाहिँ कानुन छैन, किन छैन यसमा भन्दाखेरि अब उनीहरू चाहिँ भागा भाग गर्छन्। हेर्नुहोस् कि भागा भाग गर्ने कि हामीलाई भित्र प्रवेशै गर्न नदिने, यो गरेर नि कानुन जम्मै मन्त्रालयमा चाहिँ कि जाहिर खानु मात्रै बसेको तिमीहरू। निकै महँगो भएको नेपालको शान्ति प्रक्रिया अहिलेसम्म नचाहे अनुरूप अघि बढेको छ
न जनतामा आशा नै जगाउन सफल भएको छ। एक दशक लामो सशस्त्र विद्रोहबाट सृजित हिंसा अन्त्य गरेर देशमा दीर्घकालीन शान्ति स्थापना गर्न 2063 मंसिर 5 गते तत्कालीन नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएपछि औपचारिक रूपमा शान्ति प्रक्रिया सुरु भएको हो। त्यस यता शान्तिका नाममा 4 वर्ष गुज्रिसकेको छ र झन्डै 60 अर्ब रुपियाँ खर्च भएको छ। तर सर्वसाधारण अझै निर्धक्क शान्तिको अनुभूति गर्न पाएका छैन। शान्ति प्रक्रियाको अभिन्न अङ्ग मानिएको संविधान निर्माण, शिविरमा रहेका लडाकु तथा हतियारको व्यवस्थापन, द्वन्द पीडितलाई राहत तथा भौतिक संरचना पुनर्निर्माणको काम पूरा भएको छैन। तर पनि शान्ति प्रक्रियाका नाममा ठुलो धनराशि खर्च भइरहेको छ। शान्ति प्रक्रिया सफल बनाउन गरिएको लगानीको ठूलो हिस्सा वैदेशिक सहयोगले ओगटेकोले यसमा वैदेशिक चासो पनि त्यति नै बढेको छ। विभिन्न दात्री राष्ट्रबाट उपलब्ध सहयोग मध्ये केही रकम सरकार मार्फत खर्च भएको छ भने अरू दाता आफैले आफ्नै नियोग मार्फत खर्च गरिरहेका छन्। यो रकमको सबैभन्दा ठूलो हिस्सा सरकारकै शान्ति तथा पुननिर्माण मन्त्रालय मार्फत भएको छ। नेपाल सरकार र दात्री राष्ट्र सबै गरेर चाहिँ जम्मा 13 अर्ब चाहिँ नि 25 करोड रुपियाँको चाहिँ अहिलेसम्मको प्रतिबद्धता छ। त्यो चाहिँ उहाँहरूले कमिट गरेको यति पैसा हामी हाल्छौँ भनेर, र अब अहिलेसम्म कोषमा प्राप्त भएको करिब तपाईँको 10 अर्ब रुपियाँ छ। 13 अर्बको प्रतिबद्धता हो, 10 अर्ब रुपियाँ प्राप्त भइसकेको हो। त्यसमध्येबाट 7 अर्ब चाहिँ नि करिब 17-18-20 करोड रुपियाँ चाहिँ नि हामीले निकासा गरेर चाहिँ नि विभिन्न आयनहरूमा चाहिँ लगानी गरिसकेका छौँ। भनेपछि अब प्रतिबद्धता भएको रकम आउन बाँकी रहेको 3 अर्ब हो, हामीसँग अहिले 3 अर्ब रुपियाँ बाँकी छ। यो तथ्याङ्कमा मन्त्रालय स्थापना भएको वर्ष 2063-64 को वार्षिक बजेट र त्यस वर्ष दाताले मन्त्रालयमै अवस्थित शान्ति कोषमा उपलब्ध गराएको रकम तथा मन्त्रालय स्थापना हुनु अघि यस सम्बन्धी काम गर्दै आएको शान्ति सचिवालयको खर्च जोडिएको छैन। मन्त्रालयबाट भएको खर्च मध्ये शिविरका माओवादी लडाकुको भरण पोषण र मासिक भत्ता र द्वन्दकालमा ध्वस्त र क्षतिग्रस्त भौतिक संरचना पुननिर्माण मुख्य रूपमा रहेका छन्, जसमा 30 अर्ब लागतको 3 वर्षे परियोजना चलिरहेको छ। यसमा 2 अर्ब सरकारको हो भने 7 अर्ब 50 करोड दाताहरूले उपलब्ध गराएका छन्। शान्तिका नाममा नेपालको शान्ति प्रक्रियामा अन्मिनले 9 माघ 2063 देखि 2010 को अन्त्यसम्म 13 अर्ब 19 करोड लगानी गरेको छ। संविधान निर्माणका लागि 14 अर्ब नाघेको छ, यसमा नेपाल सरकारको 4 अर्ब 56 करोड रुपियाँ खर्च भएको देखिन्छ। बाँकी खर्च दाताहरूबाटै भएको हो। निर्वाचन आयोगले 28 चैत 2064 संविधान सभा चुनाव गर्दा गरेको 2 अर्ब 81 करोड र त्यसको 1 वर्षपछि उपनिर्वाचनमा भएको 24 करोड रुपियाँ पनि शान्ति प्रक्रियाकै लगानी मानिन्छ। यसपछिको संविधान सभामा 1 वर्षमा औसत 74 करोड खर्च हुने गरेको छ, जस अनुसार 2 अर्ब 22 करोड रुपियाँ संविधान सभाको साधारण खर्च देखिन्छ। शान्ति प्रक्रियासँग जोडेर संविधान निर्माण, राज्य पुनर्संरचना र समावेशीकरणका नाममा दाताहरूले संविधान सभा र यस सम्बन्धी मुद्दामा 8 अर्ब 19 करोड भन्दा बढी खर्चेको देखिन्छ। राष्ट्रसङ्घीय विकास कार्यक्रमले शान्ति र संविधान निर्माणमा करिब 2 अर्बको परियोजना सम्पन्न गरिसकेको छ। अमेरिकी सहयोग नियोग USAID, स्विस सहयोग नियोग SDC, युरोपियन युनियन, क्यानाडेली अन्तर्राष्ट्रिय सहयोग नियोग SIDA लगायतले पनि करोडौंको परियोजना चलाइरहेका छन्। समाज कल्याण परिषदको तथ्याङ्क अनुसार पछिल्लो 1 वर्षमा मात्रै 625 वटा गैर सरकारी संस्थाले संविधान निर्माण प्रक्रिया र राज्यको पुनर्संरचना सम्बन्धी कार्यक्रमका लागि स्वीकृति लिएका छन्। भारत, चीन, बेलायत, जापान जस्ता देशले पनि शान्ति प्रक्रिया र संविधान निर्माणको लागि
ठूलै रकम सहयोग गरिरहेका छन्। तर पनि शान्ति प्रक्रियाको अर्को प्रमुख मुद्दा माओवादी लडाकुको व्यवस्थापन तथा समायोजनको काम परिणामविहीन अवस्थामा छ। हिंसात्मक विद्रोहमा मारिएका व्यक्तिका परिवारजन र अप्रत्यक्ष रूपले युद्धको पीड़ा भोग्नेहरूले राहत तथा क्षतिपूर्ति पाएका छैनन्। यी सबै कार्यका लागि हुने खर्च जोड्ने हो भने नेपालमा शान्तिको लागत निकै ठूलो हुनेछ। माओवादी जनयुद्धमा 13,347 व्यक्तिले ज्यान गुमाए। राज्य र विद्रोही माओवादीको निशानाबाट किसान, शिक्षक, विद्यार्थी, पत्रकार, स्वास्थ्य कार्यकर्ता, पेशाकर्मी आदि निहत्ता नागरिक समेत निशानामा परे। हिंसा प्रतिहिंसा उत्कर्षमा रहेका बेला दैनिक सरदर 8 जनाको ज्यान गएको थियो भने अपहरण, कुटपिट र बेपत्ताको क्रम पनि उस्तै थियो। युद्धले बनाएको घाउ पूर्ण, युद्धका सबै खाले संरचना नष्ट गर्न र भविष्यमा कुनै खाले युद्ध हुने स्थिति आउन नदिने अवस्था सुनिश्चित गर्न शान्ति सम्झौता भएको हो। तर युद्धका संरचना भत्काउने युद्धले छाडेका घाउ पूर्ण राज्य आजसम्म असफल देखिएको छ। सत्य निरूपण तथा मेलमिलाप बेपत्ता छानबिन आयोग नबनाइँदा द्वन्द पीडितको घाउ थप सहर्याइरहेको छ, किनकि युद्धकालका जघन्य अपराधको छानबिन गर्न दलहरूले चाहेका छैनन्। शान्ति प्रक्रिया जनचाहना भन्दा फरक बाटोतिर जाँदा संविधान सभा निर्वाचन बाहेक जनताले कुनै परिणाम अनुभूति गर्न पाएका छैनन्। माओवादी लडाकु हतियार लिएर खुलेआम घुम्नु, अपराधीले शिविरमै आश्रय पाउनु, शान्ति सम्झौता उल्लङ्घनको अखडा शिविर बन्नुले पनि जनतामा निराशा छाएको छ। 10 वर्ष जनयुद्धका बेला राज्य र माओवादी विद्रोहीबाट बेपत्ता पारिएका करिब 1400 नागरिकका परिवारले आजसम्म न्याय पाएका छैनन्। बेपत्ता नागरिकको कुनै तथ्याङ्क छैन। माओवादी विद्रोहका कारण पुस्तौं पुस्तासम्म नपुरिने द्वन्द्वको घाउमा मलम लाउन माओवादी नै एक कदम अघि बढ्नुपर्छ। द्वन्द्व पीडितलाई न्याय, राहत तथा पुनर्स्थापनाको व्यवस्था गर्ने सरकारी निकाय पनि पारदर्शी बन्नुपर्छ। विस्थापितहरू घर फर्कने वातावरण बनाइनुपर्छ। द्वन्द्वकालमा लुटिएको नागरिकको सम्पत्ति फिर्ता हुनुपर्छ। बेपत्ता नागरिकको अवस्था सार्वजनिक गरिनुपर्छ। यो आम द्वन्द्व पीडितको आवाज हो। अवस्थ आजका लागि कार्यक्रम तेस्रो आँखा यति नै। कार्यक्रमबारे कुनै प्रतिक्रिया भए thirdeye@sagarmatha.tv इमेल गर्न सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।